नमस्ते, गुड इभिनिङ संसारभरि छरिरहनु भएका नेपाली भाषीहरू। अहिले म मुस्ताङ जिल्लाको यो कोरोला नाकामा छु। तपाईँ देख्न सक्नुहुन्छ उत्तरतर्फ चाइनाको बोर्डर छ, चाइनाको बोर्डर उसले बिल्डिङ बनाएर बसिरहेको छ। यता तपाईँले देख्नुभएको चाइना हो, यतातिर चाहिँ हाम्रो नेपाल पर्छ। यो क्षितिज तपाईँले देख्न सक्नुहुन्छ, अत्यन्त सुन्दर रमणीय वातावरण छ। माथि आकाश एकदम नजिक भएको फिल भइरहेछ हामीलाई। र हामी कामको सिलसिलामा र एउटा सेरो सर्वे, कोभिड सेरो सर्वेको सिलसिलामा मुस्ताङको लोमान्थाङ वडा नम्बर एकमा आइपुगेको थियौँ। त्यही सिलसिलामा हामीले छुट्टी समय निकालेर हामी गाडीमा यो ठाउँमा आएका हौँ। बादल लागिरहेको छ, कुहिरो लागिरहेको छ, खुब पारीको त्यो पहाडबाट सानो पानी बगिरहेको छ। त्यो कालीगण्डकीको मुहान हो, त्यहाँबाट बढ्दै बढ्दै गएर नयाँ नदी खोला बिसी जान्छ। चाइनामा बिल्डिङ बनाएर बसिरहेको छ, चाइनिज आर्मीहरू बसिरहेको छ पारी। यहाँदेखि हाम्रो जुन बोर्डरदेखि बोर्डरको जुन पिल्लर छ, हाम्रो नेपाल भारत जुन पिल्लर छ, 24 नम्बर पिल्लर, यो पिल्लरबाट चाहिँ हामी जानु पाउँदैन। चाइनिज आर्मीहरूले सिसिटिभी लगाएर हेरिरहेका छन्। शानदार कोरिया जापान जस्तै बिल्डिङ बनाएर चाइनिजहरू बसिरहेका छन्। यहाँको हामीसँग उनीहरूको स्वास्थ्य संरक्षण पनि हुन्छ। 1-2 वर्षको चाइनाहरूले यति राम्रो संरचना बनाएर बसिरहेको छ भने नेपालतर्फ केही पनि छैन, नेपालतर्फ शून्य छ। यहाँदेखि तल 5 किलोमिटर तल मात्र एउटा सानो प्रहरी चौकी छ। अब यो देशको अवस्था, देशको आर्थिक स्थिति, सबै कुरा परराष्ट्रिय नीति सबै कुरा निर्धारण गरेको हुनुपर्छ। होइन भने यो क्षेत्रमा हाम्रो पनि कुनै संरचना निर्माण भएको हुनुपर्दथ्यो, अहिले छैन। मलाई यो ठाउँ अत्यन्त सुन्दर रमणीय लाग्यो। यो हामी लगभग 4500 मिटर माथि आएका छौँ। एकदम चिसो फिलिङ भइरहेछ, मलाई एकदम जाडो भइरहेछ। म बुटवलवासी, बुटवलमा हाम्रो परिवार एकदम गर्मी भएर फोन गर्दाखेरि, तर मलाई एकदम चिसो भइरहेछ, भइरहेछ। यो भिडियो खिच्ने मोबाइल पनि मैले चेन्ज गरी खिचिरहेको छु, दाहिने हात देब्रे हात गरेर खिचिरहेको छु। एकदम चिसो छ, हावा बहिरहेको छ, तर पनि एकदम रमाइलो फिल भइरहेछ। आकाश एकदम नजिक भइरहेको छ, क्षितिज नजिक भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ हिमाल देखिन्छ, तिब्बततर्फ हिमाल, उतातिर पर गएपछि तिब्बतको पठार पर्छ, रमाइलो छ। हामी जानु पाएन भने चाइनातिर हाम्रै नेपालको रमाइलो छ। तपाईँले मलाई यो डकुमेन्ट्री हेरेर जति समय साथ दिनुभयो यसको लागि धन्यवाद। आउँदो दिनहरूमा पनि मलाई सल्लाह सुझाव दिनुहोला, कमेन्टको रूपमा सल्लाह सुझाव दिनुहोला। आउँदो दिनमा म नेपालको जुनसुकै ठाउँमा जान्छु, तपाईँहरूलाई यसै गरी म जसरी अवलोकन गरेको छु, तपाईँहरूलाई पनि यसै गरी नयाँ नयाँ ठाउँमा छु भन्दै अहिलेलाई यो सानो डकुमेन्ट्रीबाट बिदा चाहन्छु। हस्, धन्यवाद।